ज्योतिष साथी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले ज्योतिष, वास्तु, धर्म, दर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौं। यसै सिलसिलामा आज हामी विशेष गरी हातका रेखाहरूका बारेमा विशेष जानकारी लिएर उपस्थित भएका छौं। हातका रेखाहरूका आधारमा तपाई करोडपति बन्नुहुन्छ भन्ने विषयमा विशेष जानकारी प्रस्तुत गर्दै छौं। तपाईसँग कति धन छ त अथवा तपाई जीवनमा कति धन सञ्चित गर्न सक्नुहुन्छ? हजार, लाख, करोड या करोड भन्दा बढी। यसको मापन पनि यस हातभित्रका करतलहरुमा अथवा यसभित्र भएका रेखाहरूका आधारमा हामी चर्चा गर्न सक्दछौं। हो यसै विषयलाई केन्द्रमा राखेर आज हामी तपाई पनि करोडपति बन्न सक्नुहुन्छ यदि तपाईसँग भएका हातहरूको रेखाहरूको अवस्थाका आधारमा भनेर हामी चर्चा गर्दै छौं। सबैभन्दा पहिला त यो हातमा भएका रेखाहरूका बारेमा सामान्य जानकारी लिउँ। सामान्य गरी यो हामीहरूको हातमा विभिन्न खालका अवस्थाहरू हुन्छन्। 5 वटा औंला छन्। यी 5 वटा औंलाहरूको तलतिरको खण्डहरूमा विशेष खालका पर्वतहरू रहेका हुन्छन् जसलाई पर्व भनेर अथवा पर्वत भनेर हामी चर्चा गर्न सक्दछौं। र त्यस अन्तर्गत यो जुन बुढी औंला छ अथवा जुन यो औंलो बुढी औंलो छ अथवा ठुलो औंलो छ, मोटो औंलो छ, यसलाई हामी अंगुष्ठ भन्छौं। यो औंलालाई तर्जनी भन्छौं। यसलाई मध्यमा भन्छौं भने यो अनामिका हो अनि अन्तिमको कान्छी औंला चाहिँ कनिष्ठिका हो। यसका आधारमा हामीहरूले करोडपतिका लक्षणहरूका बारेमा चर्चा गर्न सक्दछौं। यस भित्र पनि अथवा यो हातकेला भित्र पनि विभिन्न खालका ग्रहहरूको अवस्थिति छ अथवा ग्रहहरूको वास रहेको छ। यस मध्येमा चाहिँ यो जुन अनामिका छ, यो अनामिकाको तलपट्टिको भागलाई हामी सूर्य पर्वत भन्छौं भनेदेखि हामीहरूले विशेष गरी यो कनिष्ठिकाको अन्तिमपट्टिको यतापट्टिको भागलाई चाहिँ हामी चन्द्र पर्वत भनेर भन्छौं। भने यो जुन दुईवटा खण्डको बीचको भाग छ, यो खण्डको बीचको भागलाई हामी मंगल पर्वत भन्छौं। भने कनिष्ठिका वा कान्छी औंलाको अन्तिमको भागलाई चाहिँ हामी बुध पर्वत भनेर भन्दछौं। भने तर्जनीको अन्तिमको भागलाई हामी गुरु पर्वत अथवा बृहस्पति पर्वत भनेर भन्दछौं। भनेदेखि हामीहरूले यो अंगुष्ठको अन्तिमको भागलाई यहाँ शुक्र पर्वत भनेर चर्चा गर्ने गरिन्छ। भने यो मध्यमाको अन्तिमको भागलाई शनि पर्वत भनेर भनिन्छ। यसरी 7 वटा ग्रहहरूको अवस्थिति यो हत्केलाहरूका विभिन्न स्थानमा हुने गर्दछ। यसका आधारमा हामीहरूले विभिन्न खालका लक्षणहरू बताउन सक्दछौं अथवा यसका बारेमा चर्चा गर्न सकिन्छ। अब यसैसँग सम्बन्धित यी पर्वतहरूको सम्बन्ध रेखासँग रहेको हुन्छ। पर्वतहरूको सम्बन्ध रेखासँग हुने भएकाले हामीसँग यो हातमा मुख्यतः 3 वटा रेखाहरू देखिन्छन्। एउटा यो जुन हामी अनामिका भन्यौं, यो अनामिकाको अन्तिम खण्डबाट विकास भएको छ, तर्जनीतिर विकास भएको छ रेखा जसलाई हामी जीवन रेखा, स्वास्थ्य रेखा भनेर चर्चा गर्न सक्दछौं। भने दोस्रो छ बीचको खण्ड जुन तर्जनीबाट यता मंगल पर्वत हुँदै अगाडि बढेको रेखा छ। यसलाई चाहिँ हामीहरूले विशेष गरी धनको रेखा वा मस्तक रेखा भनेर पनि चर्चा गरिन्छ। भनेदेखि अर्को तर्जनीबाट अंगुष्ठलाई गोलो अथवा अर्ध चन्द्राकार बनाउँदै अगाडि बढेको हुन्छ। यसलाई वंशज रेखा वा गोत्र रेखा भनेर भनिन्छ। यदि तपाईसँग यी सबै पर्वतहरू अथवा यी रेखाहरू स्पष्ट छन्, अत्यन्तै राम्रा छन्, गहिरा छन्, अखण्डित छन् भनेदेखि तपाई करोडपति बन्न सक्ने सम्भावना देखिन्छ। त्यसमा पनि विशेष गरी तपाईसँग जुन धनको रेखा वा द्रव्य रेखा वा धन सञ्चितको अवस्थाको रेखाका बारेमा चर्चा गरिन्छ। त्यो रेखा गहिरो छ, अन्तिम धेरै ओरसम्म आएको छ। जुन यो तर्जनीबाट अगाडि बढेको रेखा हुन्छ, यो रेखा गहिरो र प्रष्ट देखिने, बीचमा अखण्डित छ। त्यस्तो खालको व्यक्तिहरू बढी सम्पन्नशाली हुने गर्छन्। यससँग सम्बन्ध ऊर्ध्व रेखाले पनि राख्छ अथवा भाग्य रेखा भनेर जसलाई भनिन्छ। यो
मणिबन्ध रेखाबाट माथितिर विकास भएका रेखाहरू के हुन् त? मणिबन्ध रेखाहरू हुन्। यो नाडीमा विकास भएका रेखाहरू मणिबन्ध रेखा हुन् भनेदेखि यो मणिबन्ध रेखाबाट ऊर्ध्वतिर माथितिर विकास भएका रेखाहरू चाहिँ यसलाई चाहिँ हामी भाग्य रेखा भनेर भन्छौँ। जुन जीवनमा महत्त्वपूर्ण रहेका हुन्छन् यी भाग्य रेखाहरू। र यी सबै रेखाहरूको अवस्था, यी सबै रेखाहरूको प्रकृतिका आधारमा हामीहरूले हस्तरेखाको बारेमा चर्चा गर्ने र यी रेखाहरूकै आधारमा भविष्य बताउन सकिने हुन्छ। यसमध्येमा चाहिँ तपाईका हातका यी 5 वटै औँलाहरू सिधा छन्, राम्रा छन्, सुस्पष्ट छन्, कतै खण्डित अवस्थामा छैनन् र यिनीहरूको आकार अनुसारको स्वरूप पनि ठ्याक्कै मिल्दो अवस्थामा छ र त्यससँग सम्बन्धित तपाईको शुक्र पर्वत अझ बढी स्पष्ट देखिन्छ। शुक्र पर्वतमा कुनै एउटा कालो कोठी छ भनेदेखि तपाईको संकेत अथवा तपाई करोडपति बन्ने संकेतका रूपमा त्यो विकास भएको मानिन्छ। यसैगरी तपाईको भाग्य रेखा हत्केलामा अत्यन्तै मोटो छ, भाग्य रेखा अत्यन्तै स्पष्ट देखिन्छ र अत्यन्तै विस्तारित हुँदै अगाडि बढेको छ, बीचमा खण्डित भएको छैन। हामीले पहिले पनि भन्यौं जुन भाग्य रेखा भनेको मणिबन्ध रेखाबाट उत्तरतिर आएका रेखाहरू, जुन रेखाहरू अत्यन्तै स्पष्ट, अत्यन्तै गहिरा छन् र जीवन रेखासम्म यसले स्पष्ट आफ्नो आधार बनाएको छ अथवा मार्ग बनाएको छ र शनि पर्वत अत्यन्तै उच्चो छ। यो मध्यमाको बीचको खण्डलाई शनि पर्वत भनिन्छ। यो अत्यन्तै उच्चो छ भनेदेखि तपाई करोडपति बन्न सक्ने लक्षण हो अथवा सम्भावना देखिन्छ। यसका साथसाथै हत्केला अत्यन्तै बाक्लो छ, बाक्लो छालाले बनेको छ र जीवन रेखा साथै मङ्गल रेखा पनि अत्यन्तै सुन्दर देखिन्छ र त्यो जीवन रेखाले मङ्गल रेखालाई स्पष्ट छुट्याएको छ भनेदेखि र त्यहाँ एउटा विशेष गरी तपाईसँग राम्रोसँग देखिने खालका केही शुभ चिन्हहरू छन्, शुभ सङ्केतहरू छन् भनेदेखि तपाई प्रष्ट रूपले भन्न सकिन्छ कि करोडपति बन्ने लक्षण हो अथवा तपाई करोडपति बन्न सक्नुहुन्छ आफ्नो जीवनमा। अर्को आधार छ हत्केलामा जुन भाग्य रेखा वा जीवन रेखाबाट टाढा छ, भाग्य रेखा र जीवन रेखा अलिक टाढा छ, प्रष्टसँग जोडिएका छैनन् र चन्द्र पर्वतदेखि निस्किएका जुन भाग्य रेखाहरू हुन्छन् ती चन्द्र पर्वतबाट निस्किएका साना साना रेखाहरू हुन्छन्। ती रेखाहरू भाग्य रेखामा गएर जोडिएका छन्, स्पर्श गरेका छन्, एक आपसमा योग हुन्छन् भनेदेखि तपाई करोडपति बन्ने लक्षण त्यसबाट पनि प्रष्ट हुन सक्दछ। यसलाई अझ बढी स्पष्ट गरौँ। जुन जीवन रेखा भनेर जसलाई हामी आयु रेखा पनि भन्छौँ अथवा स्वास्थ्य रेखा पनि भनिन्छ वा जीवन रेखा पनि भनिन्छ, तपाईको जीवनको अवस्था कस्तो छ भन्ने विषयमा यसले निर्धारण गर्छ भने चन्द्र पर्वतबाट विकास भएका रेखाहरूले जीवन रेखासँग प्रष्ट रूपले सम्बन्ध राखेका छन् भनेदेखि त्यो करोडपतिको लक्षण हो या तपाई करोडपति बन्न सक्ने सम्भावना देखिन्छ। हत्केलामा रहेको जुन भाग्य रेखा हुन्छ त्यो भाग्य रेखा अनि बुध पर्वत र मस्तक रेखा जसलाई हामी द्रव्य रेखा, धनको रेखा पनि भनेका छौं, ती तीनवटा रेखाहरूका बीचमा अथवा ती तीनवटा स्थलहरूको बीचमा एउटा त्रिकोणात्मक अवस्था बन्छ जसलाई हामी फेरि स्पष्ट गर्न सक्छौं। यो मणिबन्धबाट माथितिर विकास भएका रेखाहरू भाग्य रेखा हुन् भनेदेखि यो अनामिका र अंगुष्ठको बीचबाट विकास भएको बीचोबीच भागमा रहेको रेखालाई चाहिँ हामी मस्तक रेखा भनेर भन्छौं, जसलाई द्रव्य रेखा पनि भनिन्छ, धनको रेखा पनि भनिन्छ। यी दुईवटा रेखा र बुध पर्वतसँग सम्बन्ध राख्दै त्रिकोणात्मक एउटा स्वरूप बनाउँछ भनेदेखि तपाईको जीवनमा धनको कहिल्यै अभाव हुँदैन र तपाई करोड बैंक ब्यालेन्स गर्न सक्ने सामर्थ्यवान व्यक्तिका रूपमा स्थापित हुन सक्नुहुनेछ र तपाईको जीवन अत्यन्तै सबलीकृत भएर अगाडि बढ्न
सक्दछ। त्यसैले तपाईसँग भएका यी 7 वटा पर्वतहरू र यी मुख्य रेखाहरूको अवस्थिति कस्तो छ यसका आधारमा पनि तपाईको आर्थिक अवस्था कति मजबुत छ भन्ने कुराको हामी भविष्य बताउन सक्दछौँ अथवा तपाईसँग धन आर्जन गर्न सक्ने क्षमता कति छ भन्ने कुरा प्रश्न पार्न सकिन्छ। तपाईलाई आजको सामग्री कस्तो लाग्यो र यस सामग्रीसँग सम्बन्धित केही जिज्ञासा भएका खण्डमा यस सामग्रीको कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। अन्तिममा एउटा शेयर र लाइक गर्न भने नभुल्नुहोला। धन्यवाद।